आज कार्तिक 16 गते बिहीबार साताको 5औं तथा अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि गिरावट नै आएको छ। करिब 11 अङ्कले घटेर नेप्से इन्डेक्स 1847 बिन्दु आसपासमा आइपुगेको छ। साथै कारोबार रकम 96 करोडभन्दा केही बढीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेछ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सक्छौँ। आज पनि नेप्सेमा एउटा बियरिस क्यान्डल नै बनेको छ। हिजोभन्दा केही ठुलो छ क्यान्डल। कारोबार रकम 96 करोडको जति आएको छ। 1 अर्बभन्दा कमकै छ कारोबार पछिल्लो समय र मार्केट आज हिजोको भन्दा थोरै केही बढीले घटेको छ। कारोबार रकम पनि हिजो अस्तिको भन्दा बढी छ। लगानीकर्ताहरू अलिकति बढी सक्रिय भएको देखिन्छ पछिल्लो हिजो अस्तिको भन्दा। तर ओभरअलमा चाहिँ 1 अर्बभन्दा कारोबार आएको लामो समय भइसक्यो। लगानीकर्ताहरू मार्केटमा प्यानिक भएको अवस्था छ र मार्केटमा चाहिँ लगानीकर्ताहरूको सेन्टिमेन्ट एकदम नेगेटिभ रहेको, मार्केटप्रति सकारात्मक चाहिँ नरहेको रूपमा पनि हामीले कारोबार रकम कमाउनलाई चाहिँ विश्लेषण गर्न सक्छौँ। इन्ट्राडे चार्ट हेर्छौँ भने मार्केट ओपन भयो लगतै सुरुवाती चरण केही तल आयो, थोरै केही माथि जाने प्रयास गरे पनि त्यो असफल भयो र एक करोड घट्दै तलाएको देखिन्छ। एकदम बिचमा चाहिँ साइडेज बस्यो मार्केट, सानो सानो एकदम केही मार्केट चाहिँ एउटै रेन्जमा घुमे पनि अल्टिमेटली मार्केट लोएस्ट पोइन्टतिर आयो र सधैँ चाहिँ अन्तिममा 2-4 पोइन्ट चाहिँ बढेर बन्द भएको छ लोएस्ट पोइन्टबाट। ओभरअलमा मार्केट घट्दो क्रममा रहेको देखिन्छ र 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड एनालाइसिस गर्ने हो भने नि मार्केट चाहिँ डाउन ट्रेन्डको च्यानल नै छ। अलिकति फल पनि अलिक तेजै भएको देखिन्छ। क्यान्डल्सहरू त्यति ठुलो नबने पनि मार्केट बिस्तारै बिस्तारै गर्दै तलतिर गएको देख्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेममा मार्केटको हाम्रो हिजो केही यो जबसम्म येलो ब्रेक गरेको थिएन तबसम्म एनालाइसिस कस्तो प्रकारको थियो भन्दाखेरि मार्केटले चाहिँ यो हिसाबले घटेको मार्केट यो हाईलाई पार गरेर माथि सस्टेन गरेको हुनाले मार्केटले यहाँ यो लोको दाँजोमा हायर लो नै क्रिएट गरेर यता माथितिर जान्छ कि हायर हाई बनाउन भन्ने कुरा थियो। तर यो लो ब्रेक नगरुन्जेलसम्म। तर जब मार्केटले चाहिँ यो लो ब्रेक गर्यो त्यसपछि इन्टरनली मार्केटमा के भएको थियो भन्दाखेरि मार्केट यसरी यो लोवर हाई चाहिँ क्रिएट गरेर वाट इज ह्यापेन्ड, मार्केट चाहिँ यहाँदेखिबाट तल आउने क्रममा यहाँ एउटा लोवर हाई क्रिएट गरेर चाहिँ फेरि यो लोलाई चाहिँ ब्रेक गरेर हिजो नै तल क्लोज गरिसक्यो। यो तल क्लोज गर्ने बित्तिकै यो लो पनि कमजोर हुन्छ, यसलाई पनि ब्रेक गर्न सक्ने पोसिबिलिटी बढ्छ भन्ने कुरा मैले हजुरहरूलाई सेयर गरेको थिएँ। यो कुरा ब्रेक गरेर तल गएको छ। 15 मिनट्स टाइम फ्रेममा मार्केट क्लियरली बेरिस भइसक्यो। हिजो पनि लगभग इन्टरनल रूपमा बेरिस छ भन्ने कुरा थियो। मार्केट फेरि बेरिस भइसकेको छ र मार्केट चाहिँ यहाँबाट माथि जानेको जुन हायर बनाएको छ यो चाहिँ फेल भयो भन्ने सन्दर्भमा यसमा चाहिँ हामी पछि छलफल गर्नेछौँ। मार्केट चाहिँ एक्चुअली 15 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ यो आएको दाँजोमा त हायर बनाएर बुलिस भएको थियो तर यसमा बाई सेटअप चाहिँ आउन सकेन। मार्केट योभन्दा माथि माथि सस्टेन गरेर यो लो ब्रेक नगरेको भए मार्केट माथितिर जान सक्ने स्थितिहरू बन्न सक्छ र मार्केटले चाहिँ यहाँबाट इन्टरनल्ली डाउन ट्रेन्डको च्यानल क्रिएट गर्यो। अर्को कुरा भनेको 15 मिनट्स टाइम फ्रेममा हायर हाई बने पनि यसको इफेक्ट भनेको चाहिँ आवरली र डेली टाइम फ्रेममा चाहिँ यो जुन आवरली टाइम फ्रेममा मार्केट यो पुल ब्याक मात्र गएको, यो पुल ब्याकको लेन्थ चाहिँ केही लम्बिने भन्ने कुरालाई चाहिँ हामीले यो आवरली 15 मिनट्स टाइम फ्रेमको बुललाई चाहिँ त्यसरी गर्न सक्छौँ र आवरली टाइम फ्रेमबाट नि यो कुरा क्लियर हुन्छ। अहिले 15 मिनट्स टाइम फ्रेम हेर्दा चाहिँ डाउन ट्रेन्डको च्यानल छ भन्ने कुरा बुझ्नु पर्यो। मार्केट एकरो घट्दो क्रममै छ, करेक्सन कम्प्लिसन भएको इन्डिकेसन देखिँदैन र अब मार्केटको लागि पहिलो टार्गेट हामीले हेर्नुपर्ने भनेको पहिलो पोइन्ट हेर्नुपर्ने भनेको 1878। जबसम्म 1878 भन्दा मार्केट चाहिँ तल रहन्छ तबसम्म चाहिँ मार्केट बेरिस नै छ भनेर बुझ्नु पर्यो। 1878 लाई पार नगरेसम्म चाहिँ मार्केट माथि गयो भने अल्टिमेटली फेरि तलतिर जाने हो भनेर हेर्नु पर्यो। अब यो आवरली टाइम 15 मिनट्स टाइम फ्रेममा जुन यो आएको दाँजोमा त हायर हाई भने यसलाई कसरी विश्लेषण गर्ने भन्ने सन्दर्भमा जोड्न चाहन्छु। जस्तै मार्केट यसरी आवरली टाइम फ्रेम यो लोको दाँजोमा यतापट्टि लोवर लो बनेको छ। यो लोवर लोको मार्केट छ। मार्केटले जब एउटा लो लगाउँछ पुल ब्याकको लागि चाहिँ माथितिर जाने गर्छ। अपसाइड मार्केटमा पुल ब्याक तलतिर आउँछ, यो डाउन ट्रेन्डको मार्केट हो, माथितिर गएको मुभ चाहिँ पुल ब्याक मुभ हो। यो रियल मुभ होइन, यो बढेको भनेर भन्न मिल्दैन। ओभरअल मुभ भनेको यसरी घटेको छ।
घट्ने चाहिँ धेरै यहाँ देख्न सक्नुहुन्छ। घटाइ चाहिँ धेरै छ, बढाइ चाहिँ थोरै छ। सो यस्तो मुभलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि जुन हिसाबले यसरी मार्केट चाहिँ फल भइरहेको छ, यो मुभ भनेको पुल ब्याक मुभ हो। अनि फेरि मार्केट चाहिँ एक्चुअली यो लोको दाँजोमा चाहिँ यतापट्टि लोवर लो, यो लोको दाँजोमा लोवर लो बनाउन सक्छ। यदि यसरी मार्केट मुभ हुँदैन र मार्केटले चाहिँ यसरी यहाँबाट माथि जाने क्रममा यसरी फल भएको मार्केट माथि जाने क्रममा चाहिँ यदि यो हाईलाई पार गर्छ भने चाहिँ त्यस पश्चात यो तल आउने मुभ चाहिँ पुल ब्याक मुभ हुन्छ र मार्केट फेरि हाइराइको सिरिजमा जान्छ, बुल ट्रेन्डमा अप ट्रेन्डमा मार्केट प्रवेश गर्छ भनेर बुझ्नु पऱ्यो। जबसम्म यो पार गर्दैन तबसम्म चाहिँ यो पुल ब्याक भनेको चाहिँ मार्केटको लागि यति पनि जान सक्छ, जति पनि जान सक्छ। सो 15 मिनट्स टाइम फ्रेममा मार्केट यसरी चाहिँ यो हाइराइ बनाउनुको अर्थलाई चाहिँ हामीले कसरी पनि हेर्न सक्छौँ भन्ने कुरा चाहिँ यो जुन आवरली टाइम फ्रेम अथवा डेली टाइम पुल ब्याक जान्छ, यो पुल ब्याक चाहिँ अलिकति केही लम्बिन्छ कि केही माथितिर जान्छ कि भन्ने हिसाबले मात्र विश्लेषण गर्न सकिन्छ। यो कुरा बुझ्नु पऱ्यो। 15 मिनट्स टाइम फ्रेममा चाहिँ हाम्रो नेप्सेमा ट्रेड गर्न मिल्दैन। हामी कहाँ सर्ट सेल अथवा इन्ट्राडे नभएको हुनाले मेजर टाइम फ्रेममै 15 मिनट्स टाइम फ्रेम मानेर 15 मिनटकै आधारमा कारोबार गर्न चाहिँ मिल्दैन। यो कुरा बुझ्नु पऱ्यो। अब आवरली टाइम फ्रेममा मार्केटले चाहिँ यो लोवर हाई क्रिएट गरेर तलतिर जान खोजेको जस्तो देखिन्छ। अन्तिममा बनेको क्यान्डल हेर्दाखेरि चाहिँ अगाडिको लोभन्दा तल गए पनि क्लोजिङ माथि गरेको छ। यसले चाहिँ मार्केट केही माथितिर जान सक्छ भन्ने इन्डिकेट गर्छ, तर माथितिर जाने भनेको थोरै मात्र। जबसम्म 1878 भन्दा मार्केट तल रहन्छ तबसम्म चाहिँ मार्केट केही माथि गइहाले पनि अल्टिमेटली तलतिर घट्दो प्याटर्न देखिन्छ। अन्तिम क्यान्डल केही माथितिर जाने इन्डिकेट गरे पनि अल्टिमेटली मार्केट केही माइनर पुलब्याक दिएर यसरी तलतिर जाने हो भनेर हामीले हेर्न सक्छौँ। किन यो हिसाबले एनालाइसिस गरेको, यो लो भन्दा यो लो तल बनेछ, सो अर्को लो पनि तलतिर बन्छ कि भनेर हामीले जबसम्म एउटा हाईलाई पार गरेर माथि जाँदैन तबसम्म चाहिँ मार्केट तलतिर हुनसक्छ। अहिले तत्कालको लागि चाहिँ यहाँबाट मार्केट माथि गयो भने तत्कालको लागि यदि यहाँबाट मार्केट माथि गयो भने जबसम्म यो 2040लाई पार गर्दैन तबसम्म चाहिँ यो हाईभन्दा अर्थात् यो हाईभन्दा मार्केट माथि गए पनि जुन 1915को यहाँनिर हाई छ, योभन्दा मार्केट माथि गए पनि मार्केट चाहिँ यो लोको दाँजोभित्र अर्को लोवर लो बनाउन तलतिर आउन सक्छ भनेर हामीले विश्लेषण गर्न सक्छौँ है। अहिले आउने टाइम फ्रेममा अन्तिम क्यान्डल के पोजिटिभ भयो भने अल्टिमेटली डाउन ट्रेन्डकै च्यानल छ भनेर बुझ्नु पऱ्यो। डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल छ, आजको क्यान्डलले डाउन ट्रेन्ड कन्टिन्यू गर्छ भनेर हामीले बुझ्न सक्छौँ। तर डेली टाइम फ्रेममा पनि अगाडिको क्यान्डलभन्दा तल थोरै आएर चाहिँ माथि नै क्लोज गरेको छ। यसले चाहिँ थोरै तलबाट प्राइस रिजेक्सन भएको जस्तो बुझिन्छ। केही माथितिर चाहिँ माइनर थोरै केही हरियो भए पनि अल्टिमेटली मार्केट चाहिँ डाउन ट्रेन्ड जाने हो भनेर हामीले बुझ्न सक्छौँ। यसको इफेक्ट भने थोरै केही पोइन्ट्सहरू माथितिर जान सक्छ कि भनेर हामीले हेर्न सक्छौँ। यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा हजुरले कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नु। अब कन्क्लुजनतर्फ जाउँ। 5 मिनट्स टाइम फ्रेममा बजार तेज घट्दो क्रममा देखिन्छ। करेक्सन कम्प्लिसन भएको इन्डिकेसन मिलिसकेको छैन। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा पनि डाउन ट्रेन्डकै च्यानल छ। अगाडिको इन्टरनल रूपमा त लोवर लोको मार्केट थियो हिजो नै, तर जुन यो 15 मिनट्स टाइम फ्रेमको लागि यो हाईको लागि यो लो थियो, यसलाई पनि ब्रेक गरेर तल झरिसकेको छ। डाउन ट्रेन्डको मार्केट छ। 15 मिनट्समा पनि करेक्सन कम्प्लिसन भएको इन्डिकेसन देखिँदैन। आवली टाइम फ्रेममा पनि यो लोभन्दा मार्केट तलतिर जान खोजेको जस्तो देखिन्छ। अन्तिम क्यान्डलले केही थोरै मार्केट केही माथितिर गए पनि अल्टिमेटली डाउन ट्रेन्डको मार्केट छ, फेरि तलतिर जान सक्छ भनेर हामीले हेर्न सक्छौँ। र डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ, हिजोको क्यान्डलको कन्टिन्युसन चाहिँ आज भएको छ। त्यो ओभरअलमा मार्केट चाहिँ तलतिर गएको छ। मैले हजुरहरूलाई अगाडिदेखि नै सेयर गरेको कुरा, मार्केट चाहिँ यो लेभलबाट एउटा यो लेभल मार्किङ गरेको थिएँ 1930देखि 1950, अर्को लेभल भनेको 1837देखि 1877। यो लेभल मार्केट आएर यहाँबाट मार्केट माथि गयो भने जस्ट एउटा माइनर पुलब्याक मात्र जाने हो भन्ने कुरा थियो। तर मार्केट यहाँबाट जस्ट माइनर पुलब्याक दियो, यहाँबाट चाहिँ अलिकति ठुलो पुलब्याक दियो। यसमा त हामीले अलिकति माथितिरै जान्छ कि भन्ने एक्सपेक्टेसन थियो। मिनिमम पनि 2000 लगभग 2100को लेभलसम्म चाहिँ पुग्छ कि भन्ने थियो। कमसेकम यो सप्लाई जोनसम्म चाहिँ पुग्छ कि भन्ने हाम्रो एनालाइसिस थियो। तर मार्केट चाहिँ त्यो माथि जान सकेन। यो लेभलबाट जुन मुभ गएको छ 1837देखि 77, यो एउटा डिमान्ड जोनबाट, यो पनि जस्ट एउटा सिम्पल मुभ मात्र हो भन्ने कुरा मैले हजुरहरूलाई सेयर गरेको थिएँ। जुन हिसाबले अगाडि यता मुभ गर्थ्यो, यो मुभ पनि जस्ट एउटा सिम्पल मुभ मात्र, अल्टिमेटली योभन्दा तलतिर जान सक्छ भन्ने कुरा सेयर गरेको थिएँ। अब आज योभन्दा तल चाहिँ गइसकेको छ, तर योभन्दा क्लोजिङ चाहिँ माथि गरेर आगामी दिनमा मार्केट तलतिर जान्छ भने अब अन्तिममा हामीले हेर्ने भनेको लगभग यही 1800को लेभलमा एकचोटि मार्केटले यहाँबाट केही माइनर टाइपको एउटा दुईवटा क्यान्डल हरियो बनाउँछ कि भनेर हेर्न सक्छौँ। ओभरअलमा चाहिँ यो 1800लाई चाहिँ ब्रेक गर्न सक्ने पोसिबिलिटी हुनसक्छ।
हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुऱ्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।